हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी इन्डोक्राइन ग्ल्यान्ड्सको बारेमा पढ्न गइरहेका छौँ है। र अब प्रिभियस भिडियोजहरुमा तपाईँहरूलाई कुनै कन्फ्युजन डाउट छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्नु होला। तल डिस्क्रिप्सनमा नम्बर छ, त्यहाँ चेक गरेर तपाईँहरूले कल गर्न सक्नुहुन्छ। र नोट्सहरु चाहिएको छ भने नि भन्नुस् है, किनभने म सबै कुराहरु डिटेलमा लेख्दिन। ओके, अब यो इन्डोक्राइन ग्ल्यान्डको बारेमा पढ्दै छौँ। अब यो इन्डोक्राइन भनेर आएको वर्ड चाहिँ ग्रीकबाट आएको वर्ड हो। यसमा चाहिँ इन्डो र काइनेटाइन मिलेर चाहिँ यो बनेको हो है। इन्डो भनेको चाहिँ विदिन, काइनेटाइन भनेको चाहिँ सेक्रेट्स, विदिन सेक्रेसन है। यो चाहिँ के छ, यो चाहिँ सेक्रेट डाइरेक्टली हुन्छ भेन्स र लिम्फ भेसल्सहरुमा हैन। यो कुराहरु त हामीलाई थाहा छ। र अब इन्डोक्राइन भन्ने कुरा त हामीले अलिकति बुझिहाल्यौं। अब ग्ल्यान्ड्स भनेको के हो भन्ने कुरा जाउँ न त। अब ग्ल्यान्ड भनेको एउटा ग्रुप अफ सेल हो, अथवा त्यहाँ एउटा सिंगल सेल पनि हुन सक्छ, ग्रुप अफ सेल पनि हुन सक्छ। त्यसले के गर्छ भन्दाखेरि एउटा फंक्सन गर्छ र एउटा स्पेसिफिक सब्स्टेन्सलाई सेक्रेट गर्छ हाम्रो बडी भित्र अथवा लिभिङ अर्गानिजमको बडी भित्र, भने त्यस्तोलाई हामी ग्ल्यान्ड भन्दछौँ है। र ग्ल्यान्ड के छ, दुईटा टाइपको छ। फर्स्टमा रहेको छ एक्सोक्राइन ग्ल्यान्ड र सेकेन्डमा रहेको छ इन्डोक्राइन ग्ल्यान्ड। अब एक्सोक्राइन ग्ल्यान्ड भनेको कस्तो हो भन्दाखेरि यो चाहिँ डिस्चार्ज हुन्छ है। यो ग्ल्यान्डहरु चाहिँ डिस्चार्ज हुन्छ, तिनीहरुको सेक्रेसनहरु हैन, अथवा कतापट्टि भन्दाखेरि यिनीहरुको साइट अफ एक्सन तिर, थ्रु डक्ट तिर भने हामी त्यस्तोलाई हामी एक्सोक्राइन ग्ल्यान्ड भनेर भन्दछौँ। र यिनीहरुले के सेक्रेसन गर्छ भन्दाखेरि यिनीहरुको सेक्रेसनलाई चाहिँ इन्जाइम पनि भनेर भनिन्छ है। र यसलाई चाहिँ हामी डक्ट बियरिङ ग्ल्यान्ड पनि भन्दछौँ, जस्तै कि सैलिभरी ग्ल्यान्ड्स, मेमोरी ग्ल्यान्ड्स, म्युकस ग्ल्यान्ड एसेक्ट्राहरु चाहिँ एक्सोक्राइन ग्ल्यान्ड भित्र पर्दछ। The gland which discharge their secretion into the site of action through the duct is called exocrine gland है। र सेकेन्डमा भनौं इन्डोक्राइन ग्ल्यान्ड। अब इन्डोक्राइन ग्ल्यान्ड भनेको चाहिँ एउटा यस्तो खालको ग्ल्यान्ड हो जहाँ चाहिँ यिनीहरुले आफ्नो सेक्रेसनहरु पास गर्छ कहाँनेरि भन्दाखेरि इन्टु द ब्लड स्ट्रीममा, जसलाई चाहिँ हामी हर्मोन्स पनि भन्दछौँ, त्यसैगरी डक्टलेस ग्ल्यान्ड पनि भन्दछौँ है। यस्तोलाई चाहिँ हामी इन्डोक्राइन ग्ल्यान्ड भन्दछौँ, जस्तै कि पिट्युटरी ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड है, प्याराथाइरोइड ग्ल्यान्डहरु चाहिँ यसमा पर्दछ। र इन्डोक्राइन ग्ल्यान्ड्सहरुलाई पनि दुईटा क्याटेगोरीजमा डिभाइड गरिएको छ। एउटा भनेको चाहिँ होलोक्राइन, सेकेन्डमा रहेको छ हेटेरोक्राइन र हेलोक्राइन, दुईटा रहेछ। अब हेलोक्राइन ग्ल्यान्ड भनेको कस्तो हो भन्ने कुरा हेरौँ है त। अब हेलोक्राइन ग्ल्यान्डमा के हुन्छ भन्दाखेरि चाहिँ यसमा यसले चाहिँ के सेक्रेट गर्छ, हर्मोन्स मात्र सेक्रेट गर्छ यसले है। र यो ग्ल्यान्ड्सहरु कस्तो पर्यो, पिट्युटरी, थाइरोइड, पाराथाइरोइडहरु है, एन्ड्रल ग्ल्यान्ड्सहरु यसमा पर्छ। त्यसैगरी हेटेरोइड ग्ल्यान्ड्स भनेको चाहिँ यसले चाहिँ ड्युअल फंक्सन देखाउँछ एउटा, जस्तै कि यसको चाहिँ यो ग्ल्यान्डसँग के हुन्छ भन्दाखेरि ड्युअल फंक्सनहरु हुन्छ, जसलाई चाहिँ हामी मिक्स ग्ल्यान्ड पनि भन्दछौँ। यसले चाहिँ हर्मोन सँगसँगै एउटा केमिकल पनि सँगसँगै रिलिज गर्ने काम गर्छ है, हेटेरोक्राइन ग्ल्यान्ड्स भनेको। र यो ग्ल्यान्ड्सहरु चाहिँ जस्तै कि प्यान्क्रियास, टेस्टिस, ओभरिजहरु चाहिँ पर्दछ है त। र अब हामी डिफरेन्स हेरौँ त एक्सोक्राइन ग्ल्यान्ड र इन्डोक्राइन ग्ल्यान्ड्सको। यसको फरक चाहिँ एकचोटि एउटा टेबलमा हेरेर गरौँ न त। तपाईहरु नोट लेख्दै जानु भएको छ नि, नोट लेख्दै आउनुस् है मसँगै। ओके, फर्स्टमा डिस्कस गरौँ एक्सोक्राइन ग्ल्यान्ड र इन्डोक्राइन ग्ल्यान्ड। ह्यान्डराइटिङ चाहिँ अलि फोहोर छ, माइन्ड नगरिदिनुस् है। र एक्सोक्राइन ग्ल्यान्ड भनेको के हो, यो चाहिँ डिस्चार्ज हुन्छ यिनीहरुको सेक्रेसनहरु साइटमा भन्ने कुरा मैले अहिले गरिसकेँ। फर्स्टमा तपाईहरु एक्सोक्राइन ग्ल्यान्डको डिफिनेसन लेख्दिनुस्, त्यसैगरी इन्डोक्राइन ग्ल्यान्डको पनि डिफिनेसन लेख्दिनुस्। के हो, यसले यो ग्ल्यान्डहरु चाहिँ पास हुन्छ यिनीहरुको सेक्रेसनबाट भएपछि यिनीहरु चाहिँ कहाँ पास हुन्छ, ब्लड स्ट्रीममा पास हुन्छ भने हामी त्यसलाई के भन्ने रहेछौँ, इन्डोक्राइन ग्ल्यान्ड भन्दो रहेछौँ है। र सेकेन्डमा कुरा गरौँ, यो ग्ल्यान्ड्सहरुमा के हुन्छ, डक्ट हुने भयो, त्यही भएर यसलाई हामी डक्ट बियरिङ ग्ल्यान्ड्स भनेर नै भन्ने भयौँ है एक्सोक्राइन ग्ल्यान्डलाई। त्यसैगरी सेकेन्डमा रह्यो इन्डोक्राइन ग्ल्यान्डमा के हुन्छ, यसमा डक्ट हुँदैन, त्यो भएर डक्टलेस ग्ल्यान्ड भनिन्छ यसलाई। थर्डमा आयो, यसले के सेक्रेट गर्छ, इन्जाइम सेक्रेट गर्छ। अब यो इन्डोक्राइन ग्ल्यान्डले के सेक्रेट गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ हर्मोन्सहरु सेक्रेट गर्छ हैन त। र फोरमा हामी कुरा गरौँ, यसमा यो कहाँ रिप्रेजेन्ट हुन्छ, यो साइट अफ एक्सन नै रिप्रेजेन्ट हुन्छ भने
यो चाहिँ इन्डोक्राइन ग्ल्यान्डहरू चाहिँ अवे फ्रम द साइट अफ एक्सन है, साइट अफ एक्सनबाट चाहिँ अलिकति टाढा प्रेजेन्ट भएको हुन्छ। जस्तै कि एक्जाम्पलको लागि के अघि नै मैले भनिसकेँ, जस्तै कि सेलिभरी ग्ल्यान्डहरू हैन, त्यसै गरी म्यामिलरी ग्ल्यान्डहरू र म्युकस ग्ल्यान्ड यस्तो पर्छ भने यिनीहरूको एक्जाम्पल के रहेको छ भन्दाखेरि पिट्युटरी ग्ल्यान्ड्स, थाइरोइड ग्ल्यान्ड्सहरू पर्दछ है त। ओके, अब डिस्कस गर्दै जाउँ हामी हर्मोन्सको बारेमा। के हो त हर्मोन्स भन्ने कुरा? अब यो हर्मोन्स भनेको त अब हामीले पढ्दै त आएको हो यसको कुराहरू है, त्यही पनि डिस्कस थोरै छुट्टो मिठो कुराहरू गर्छु म यसको। हर्मोन्स भनेको एउटा केमिकल सब्सटेन्स हो। यो कहाँनिर रेगुलेट्स हुन्छ? यो रेगुलेट्स हुन्छ यसको ग्रोथमा, त्यसै गरी फङ्सनिङ अफ स्पेसिफिक टिस्युमा, त्यसै गरी हाम्रो बडीको अर्ग्यानमा। यो त्यसै गरी ट्राभल हुन्छ ब्लडमा र हाम्रो हरेक बडी पार्टमा। ब्लडमा ट्राभल भएपछि के हुन्छ? हरेक बडी पार्टमा पुग्छ। अब यसले चाहिँ पर्टिकुलर सेलहरूलाई चाहिँ एउटा के गर्छ भन्दाखेरि एफेक्ट पनि गरेको हुन्छ है, असर पनि पारेको हुन्छ, जसलाई चाहिँ हामी टार्गेट सेल भनेर नि भन्दछौँ है त। र यसको क्यारेक्टरिस्टिक्सको कुरा गरौँ त, जेनरल क्यारेक्टरिस्टिक्स हर्मोन्सको है। अब हर्मोन्स ट्राभल हुन्छ ब्लडमा र हाम्रो सबै बडी पार्टमा पर्छ भन्ने कुरा फर्स्ट पोइन्ट लेखिहालौँ। अब हर्मोन्सलाई के पनि भनिन्छ भन्दाखेरि एउटा केमिकल म्यासेजर पनि भनेर भनिन्छ, किनभने यसले चाहिँ एक्ट गरेको हुन्छ टार्गेट सेललाई अथवा हाम्रो बडीको अर्ग्यानलाई हैन। त्यसै गरी थर्डमा रहेको छ, यसले एउटा स्मल क्वान्टिटिजमा प्रोड्युस भएको हुन्छ र यसले चाहिँ सानो एमाउन्टमा प्रोड्युस भए पनि यसले चाहिँ ठुलो असर पारेको हुन्छ, द्याट गिभ्स ट्रिम्बेन्डेनस इफेक्ट्स। र फोर्थमा कुरा गरौँ, यिनीहरूको चाहिँ एकदमै लो मोलिकुलर वेट हुन्छ, त्यो भएर चाहिँ यो चाहिँ इजिली एब्जर्ब हुन्छ ब्लड क्यापिलरिजले हैन त। त्यसै गरी 5मा कुरा गरौँ, यिनीहरू स्टोर्ड हुन सक्दैन, यिनीहरू चाहिँ इजिली अक्सिडाइज अथवा डिस्ट्रोय हुन गर्न सकिन्छ यसलाई, हर्मोन्सलाई। अब 6मा कुरा गरौँ, हर्मोन्स चाहिँ जेनरली के छ? नन एन्टिजेन छ। त्यसको मतलब के हो? यसको बडीमा चाहिँ कुनै पनि एन्टिबडिजहरू चाहिँ प्रड्युस हुँदैन यिनीहरूको अगेन्स्टमा, यो कुरा भयो। 7मा अर्को कुरा गरौँ, यिनीहरू केले बनेको हुन्छ भन्दाखेरि पोलिपेप्टिड्स अथवा एमिनो एसिड्स अथवा स्टेरोइड्स अथवा लिपिड्स यस्तोले बनेको है, स्टेरोइड्स अथवा यस्तो यस्तो चिजले चाहिँ बनेको हुन्छ। अब रिक्ट्यामिक, स्ट्राफिक, प्यारानेजिक हैन र ब्याक्टेरिक ड्रग्स, यिनीहरू के हो? यिनीहरू चाहिँ ब्याक्टेरिकल्स ड्रग्सहरू हुन् है त। र हर्मोन्सको बारेमा अब यति नै लगभग भइहाल्यो। हामी अर्को पोर्सनतिर छिर्दैछौँ, जसलाई हामी भन्दछौँ, हामी अब डिस्कस गरौँ केमिकल नेचर अफ हर्मोन्सको बारेमा है। र यिनीहरूको केमिकल नेचर अनुसार केमिकल नेचर त अलिकति फरक रहेछ भन्ने कुरा हामीले थाहा पायौँ यसको फङ्सनको कुरा डिस्कस गर्दै गर्दा होइन। अब फर्स्टमा चाहिँ के रहेछ यसको केमिकल नेचर हर्मोन्सको भन्दाखेरि एउटा टाइपको रहेको छ चाहिँ प्रोटिनियस अथवा पोलिपेप्टेड हर्मोन्स भनेर भन्दो रहेछ है। जस्तो कि यिनीहरूमा चाहिँ इन्सुलिन, ग्लुकोजिनहरू होइन, अनि सेक्रेटिन, प्याराथोमिन, अक्सिटोनिक है यस्तोहरू पर्दछ है त। र सेकेन्ड टाइपको केमिकल हर्मोन्स रहेको छ, त्यसलाई चाहिँ हामी स्टेरोइड हर्मोन्स अथवा लिपिड हर्मोन्स पनि भनेर भन्दछौँ। यो चाहिँ एन्ड्रोजिन्सहरू है, यसमा चाहिँ के पर्छ भन्दाखेरि एन्ड्रोजिन्स, ओस्ट्रोजिन्सहरू, त्यसै गरी एडेनोकन्ट्राटिक्स हर्मोनहरू सेक्रेट गरिरहेको हुन्छ केले? एड्रेनल कोर्टेक्सहरूले है, जस्तै कि टेस्टिस र ओभरिजमा भन्ने कुराहरू है। र थर्ड टाइपको रहेको छ हर्मोन्स, त्यो हुँदा चाहिँ एमिनो एसिड डेरिभेटिभ हर्मोन्स, एमिनो एसिडको डेरिभेटिभ हर्मोन्सहरू। यो हर्मोन्सहरू चाहिँ एकदमै एड्रेनाइल छ र कस्तो छ भन्दाखेरि इफिनेरिक सेक्रेट छ। यो चाहिँ कसले सेक्रेट गर्छ भन्दाखेरि एड्रेनल मुडियालाले र यो थाइरोक्सिन छ नि, थाइरोक्सिन मतलब बाई थाइरोइड ग्ल्यान्ड्सले चाहिँ सेक्रेट गरिरहेको हुन्छ है। र ओके, अब हर्मोन्सको बारेमा नि थोरै कुरा भयो, इन्जाइम्सको बारेमा पनि थोरै कुरा भयो, यसको डिफ्रेन्स चाहिँ के रहेछ त्यो चाहिँ हेरौँ न त हामी है त, हर्मोन्स र इन्जाइमको बारेमा। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ जस्तै कि इन्जाइम, जस्तै कि हर्मोन्समा के हुन्छ भन्दाखेरि यो सेक्रेट गर्छ हर्मोन्स चाहिँ कसले भन्दाखेरि यो चाहिँ इन्डोक्राइन ग्ल्यान्डले सेक्रेट गरेको हुन्छ। त्यसै गरी इन्जाइमहरू चाहिँ सेक्रेट गरेको हुन्छ एक्जोक्राइन ग्ल्यान्ड्सले। बुझ्नुभयो? यो भयो इन्डोक्राइन ग्ल्यान्ड्स, यो भयो चाहिँ एक्जोक्राइन ग्ल्यान्ड्स। त्यसै गरी सेकेन्डमा कुरा गरौँ हामी, अब पर्ड हुन्छ यो डाइरेक्टली ब्लडमा है, डाइरेक्टली पर्ड हुन्छ ब्लडमा। त्यसै गरी यो चाहिँ रिलिज कसरी हुन्छ?
यो चाहिँ अब एक्जोक्राइन भन्ने बित्तिकै एक्जोक्राइनले के गर्थ्यो डक्ट्सको आधारले यसले रिलिज गर्थ्यो नि है यो कुराहरू भयो। त्यसै गरी थर्डमा रह्यो यसलाई चाहिँ केमिकल म्यासेन्जरको रूपमा चिनिन्छ हर्मोन्सलाई र यसले चाहिँ क्याटलिस्टको आधारमा चाहिँ एक्ट गर्छ है त। र 4 मा कुरा गरौँ हामी यो चाहिँ के हो मोडिफाई र यसले चाहिँ अर्गेनहरूको अथवा टिस्युहरूलाई चाहिँ मोडिफाई गर्नु सँगसँगै रेगुलेट गर्छ एक्टिभिटिजहरू है अर्गेन टिस्युहरूको। र इन्जाइमले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ एक्ट गर्छ क्याटलिस्टको जस्तो है र यसले चाहिँ लिएर आउँछ बायोक्याटलिस्टको आधारमा लिएर एक्ट गरेपछि के हुन्छ यसले चाहिँ रियाक्सन गराउने भयो हैन त। र त्यसै गरी हर्मोन्स चाहिँ एकदमै स्मल क्वान्टिटिजमा चाहिन्छ भने इन्जाइम्सहरू चाहिँ लार्जर क्वान्टिटीमा चाहिन्छ है त। र यति नै कुराहरू लेख्यो भने चाहिँ पुग्छ। र त्यसै गरी लास्टमा म डिस्कस गर्न गइरहेको छु यसको चाहिँ एकदमै लो मोलिकुलर वेट छ भने यसको चाहिँ एकदमै हाई मोलिकुलर वेट छ है। र अब हामी सिमिल्यारिटिज विथ इन्जाइम्स हेरौँ न त डिफ्रेन्स त हेऱ्यौँ यसको सिमिल्यारिटिजहरू चाहिँ के छ त्यो कुराहरूलाई डिस्कस गरौँ थोरै। सिमिल्यारिटिजको कुरा गर्नु पर्दाखेरि बोथले के गर्छ यो चाहिँ ग्ल्यान्ड्सले हाम्रो बडीको ग्ल्यान्डबाटै सेक्रेट हुने हो। त्यसै गरी हर्मोन्स र इन्जाइम दुइटै सोलुबल छ वाटरमा हैन। त्यसै गरी यिनीहरूले के गर्छ सेल मोटाबोलिजममा इन्फ्लुएन्स गर्छ। त्यसै गरी यसले चाहिँ अर्को 4th पोइन्ट के हो भन्दाखेरि यसले चाहिँ स्पेसिफिक एक्सन छ नि बडीको हो त्यसमा यसले एउटा हिस्साको रूपमा काम गरिरहेको हुन्छ पार्टको रूपमा काम गरिरहेको हुन्छ है त। र अब हामी डिस्कस गरौँ इन्डोक्राइन ग्ल्यान्ड्स नि हर्मोनको बारेमा डिटेलमा कुरा गरौँ। endocrine glands and humans नोट लेख्दै जानु भएको छ नि है नोट लेख्दै आउनुहोस् है। अब यसमा फर्स्टमा के हुन्छ फर्स्टमा पिट्युटरी ग्ल्यान्ड्स त्यसै गरी के भनेको थिएँ मैले थाइरोइड ग्ल्यान्ड प्याराथाइरोइड्स ग्ल्यान्ड्स प्याङ्क्रियास ग्ल्यान्ड हैन एड्रेनल्स ग्ल्यान्डहरू थाइमन्सहरू सेक्स ग्ल्यान्ड्स जस्तो कि टेस्टिस ओभरिजहरू पाइनल्स ग्ल्यान्ड बडी सबै पर्छ है इन्डोक्राइन ग्ल्यान्डभित्र। र म तपाईँलाई चाहिँ ग्ल्यान्ड्स र त्यसको लोकेसनको आधारमा चाहिँ ग्ल्यान्ड्स र त्यहाँ चाहिँ हुने लोकेसनको आधारबाट चाहिँ हामी डिस्कस गर्दै जाउँ न त है त। ओके अब ग्ल्यान्ड्समा के हुन्छ जस्तै कि पिट्युटरी र पाइनियल। अब यसको लोकेसन कहाँनिर छ भन्दाखेरि चाहिँ यो चाहिँ कार्नियल भन्छ। क्रेनियलको मतलब कहाँनिर हो ब्रेनमा हो है क्रेनियल। त्यसै गरी थाइरोइड र प्याराथाइरोइड भनिन्छ। यसको लोकेसन कहाँनिर हुन्छ भन्दाखेरि कार्नियल अथवा त्यसलाई हामी बोलीचालीको भाषामा नेक घाँटी पनि भनेर चिन्दछौँ। त्यसै गरी थाइमस चाहिँ कहाँनिर लोकेट हुन्छ भन्दाखेरि थोरासिसमा लोकेट भएको हुन्छ जसलाई त हामी चेस्ट पनि भनेर चिन्दछौँ। त्यसै गरी प्यान्क्रियास र एड्रेनल चाहिँ कहाँनिर यो ग्ल्यान्ड्स कहाँनिर रहेको हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ एब्डोमिनियल र यो चाहिँ कहाँनिर भयो एब्डोमिन भनेर चाहिँ हामीले चिनिहाल्छौँ है। त्यसै गरी यो ओभरी कहाँ हुने भयो यो चाहिँ पोस्टेरियर एब्डोमिनमा हुन्छ। यो चाहिँ पोस्टेरियर एब्डोमलमा हुन्छ भने टेस्टिस ग्ल्यान्ड कहाँनिर टेस्टिस चाहिँ कहाँ रहेको हुन्छ भन्दाखेरि सेक्स ग्ल्यान्ड अथवा टेस्टिस चाहिँ कहाँ रहन्छ यो चाहिँ एक्स्ट्रा एब्डोमिनलमा रहेको हुन्छ है त। र एकचोटि तपाईँहरूले बुकमा पनि हेर्न सक्नुहुन्छ यसको पेरिनल ग्ल्यान्ड्सहरू हैन पिट्युटरी ग्ल्यान्ड्स थाइरोइड थाइमसहरू चाहिँ फिगर ह्युमनको बडी बनाएर फिगरमा चाहिँ देखाएको छ है त। र अब हामी डिस्कस गर्दै जाउँ पिट्युटरी ग्ल्यान्डको ओरिजिनको बारेमा।
है। अब हामी ग्ल्यान्डको बारेमा डिस्कस गर्नेछौँ है। पिट्युटरी ग्ल्यान्ड फर्स्टमा लेख्नुहोस् नोटमा, र भिडियो पज गर्दै नोट बनाउँदै जानुहोस् है। पिट्युटरी ग्ल्यान्ड यसको ओरिजिन कहाँ छ भन्दाखेरि थाइरोइड ग्ल्यान्ड चाहिँ ओरिजिनेट भएको हो खासै चाहिँ कहाँबाट, इक्टोडर्म, इम्ब्रोएको इक्टोडर्मबाट है। त्यसै गरी एन्डोफाइसिसहरू छ नि, यो सरी के अरे एडिनो हाइपोफाइसिस भन्छ, यो चाहिँ कहाँबाट डिराइभ भएको हो भन्दाखेरि सोम्याटिक एक्टोड्रमबाट है। त्यो चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि बक्को फ्यारेन्जियल रिजनमा हुन्छ, जसलाई चाहिँ हामी ऱ्याक्थेक्स पहुँच भनेर नै चिन्दछौँ है। र न्युक्रोफाइसिस चाहिँ डेभलप भएको हो यसको एक्सटेन्सनबाट अफ डेनिफिलर है। र यसको लोकेसन कहाँ छ, लोकेसनको त हामीले कुरा गरिहाल्यौँ अघि न। लोकेसन अब यो चाहिँ कहाँनिर पाइन्छ भन्दाखेरि ब्रेनको बेसमा है, जहाँ चाहिँ स्पेसिकल्ली के हुन्छ डाइनोफियलहरू रहेको हुन्छ। यो चाहिँ इन्क्लोज्ड हुन्छ, डिप्रेसनमा चाहिँ इन्क्लोज भएर रहेको हुन्छ, जसलाई चाहिँ हामी सेलाट्रिसिया भनेर भन्दछौँ। त्यो कहाँको भन्दाखेरि स्पोनल बोनको अथवा बेस अफ स्कुल पनि भन्न सक्छौँ है, स्कुलको बेस पनि हो। यो चाहिँ कनेक्टेड भएको हुन्छ हाइपोथ्यालेमसमा ब्रेनको, र सर्ट इन्फोडिमिलम भनेर पनि भनिन्छ यसलाई। र हाइपोथ्यालमस चाहिँ के हो भन्दाखेरि ब्रेनको पार्ट हो, र यो हाइपोथ्यालमस र यो पिट्युटरी ग्ल्यान्ड छ नि, पिट्युटरी ग्ल्यान्डले चाहिँ के को आधारमा एक्ट गर्छ भन्दाखेरि यसको युनिटको आधारमा, रेगुलेसनको आधारमा होइन, त्यसै गरी यो मोस्टको एक्टिभिटीको आधारमा है, र अदर इन्डोक्राइनिक ग्ल्यान्ड्सको आधारमा एक्ट गर्छ। र पिट्युटरी ग्ल्यान्डलाई हामी चाहिँ मास्टर ग्ल्यान्ड पनि भन्दछौँ, किन भन्दाखेरि धेरै जस्तो हर्मोनहरू कन्ट्रोल गर्ने, फङ्सन गर्ने चाहिँ यही इन्डोक्राइन ग्ल्यान्डबाटै हो है त। र यसको स्ट्रक्चर हेरौँ न त। स्ट्रक्चर चाहिँ म तपाईँहरूलाई एकचोटि इन्टरनेटबाट देखाउँछु यसको स्ट्रक्चर। ल हेर्नुहोस्, यो पिट्युटरी ग्ल्यान्डको ह्युमनको ठ्याक्कै लोकेसन चाहिँ यहाँनिर रहेको छ होइन, यहाँनिर पर्दछ। र अब यसलाई चाहिँ हामीले डेप डाउन गरेर फिगर हेर्ने हो भने यस्तो खालको फिगर हेर्न सक्छौँ, र यो यहाँनिर एक्ज्याक्टली यसरी रहेको छ है त। र यो पिट्युटरी ग्ल्यान्डको फिगर हो र यसको स्ट्रक्चर हो, र यो चाहिँ तपाईँहरूले चाहिँ बुकबाट बनाउनुहोस् है। यो पिट्युटरी ग्ल्यान्ड चाहिँ एकदमै स्मल छ, र यसको साइज चाहिँ जस्तै लगभग केराउको गेडा जत्रो रहेको छ, र यसको वेट चाहिँ लगभग 500 mg छ। यो चाहिँ रेडिस ग्रे छ यसको कलर है, र यो चाहिँ रफली ओभल छ यसको सेपमा। त्यसै गरी मोर्फोलोजिकल्ली कुरा गर्नुपर्दाखेरि पिट्युटरी ग्ल्यान्ड चाहिँ 3टा पार्टमा चाहिँ यसलाई डिभाइड गरिएको छ अथवा कम्पोज्ड भएको छ भनौँ न त है। 3 पार्ट्समा कम्पोज भएको छ। फर्स्टमा कुरा गरौँ हामी, यसको एन्टेरियर लोब, पोस्टेरियर लोब, मिडल लोब भनेर 3टा रहेको छ। र त्यसै गरी एन्टेरियर लोबलाई हामी पार्ट्स डिस्टल्स पनि भनिन्छ है। र यो भनेको के हो भन्दाखेरि यो चाहिँ आउटर ग्रोथ हो है। यो चाहिँ फर्म भएको हुन्छ आउटर ग्रोथ अफ ग्ल्यान्डुलर इपिथेलियम फ्रम द फ्यारेन्क्स है। र यसमा चाहिँ ब्लड भेसलको नेटवर्क चाहिँ रहेको हुन्छ, कन्सिस्ट गरेको हुन्छ है। र पोस्टेरियर लोबको कुरा गर्नुपर्दाखेरि यसलाई हामी पार्ट्स लोब पनि, पार्ट्स नेर्भोसा पनि भन्दछौँ। यो चाहिँ फर्म कहाँनिर हुन्छ भन्दाखेरि यो चाहिँ डाउन ग्रोथ छ नि, बेस, त्यो ब्रेनको बेसको तल्लोपट्टि भागमा रहेको हुन्छ, र यो चाहिँ कम्पोज्ड भएको छ नर्भस टिस्युले। र यसमा पनि के कन्सिस्ट हुन्छ भन्दाखेरि नर्भ फाइबर र एक्सन टर्मिनल्सहरूको नेटवर्क रहेको हुन्छ। र यो एक्सन टर्मिनलहरू चाहिँ ब्रान्च सेल हो, जसलाई चाहिँ हामी पिट्युसाइड्स भनेर पनि भन्दछौँ, PITUICYTES। र त्यसै गरी थर्डमा रहेको छ सी नम्बरमा मिडल लोब्स। अब मिडल लोब्स भनेको पार्स मिडिया, यो चाहिँ कहाँनिर लोकेट गर्छ भन्दाखेरि एन्टेरियर र पोस्टेरियरको बिचमा रहेको हुन्छ है पिट्युटरीको। र एउटा चाहिँ एउटा पातलो खालको स्ट्रिप फर्म गर्छ टिस्युको। र यो एन्टेरियर र मिडल लोब छ नि, यो टुगेदरले के दुईटा मिलेर के हुन्छ भन्दाखेरि एडिनो हाइपोफाइसिस हुन्छ है। र पोस्टेरियर लोब्सले के फर्म गर्छ, न्युरो हाइपोथेसिस फर्म गरिरहेको हुन्छ। अब यो एन्टेरो हाइपोथेसिस भनेको चाहिँ नन नर्भस पार्ट हो ग्ल्यान्डको, जुन चाहिँ ओरिजिनेट भएको हुन्छ ऱ्याथक्स पोन्सबाट। त्यो
ऱ्याथर पाउँछ नि कहाँबाट भन्दाखेरि डोर्सल वाफ अफ स्टोमेडियम इन द इम्ब्रो र यसले चाहिँ लगभग 75% पार्ट चाहिँ पिट्युटरी ग्ल्यान्डको कभर गरेको हुन्छ। त्यसै गरी न्युरोफाइसिस भनेको चाहिँ यो चाहिँ नर्भस पार्ट हो ग्ल्यान्डको र यो चाहिँ ओरिजिनेटेड भएको हुन्छ आउटर कोथबाट फ्रम द फ्लोर अफ द पेकिनेल फाइबर। यो चाहिँ कहाँनिर र यसको चाहिँ लगभग 25% भाग चाहिँ यसले कभर गर्ने भयो पिट्युटरी ग्ल्यान्डको है त। र अब स्टार्ट गरौँ अर्को हामी हर्मोन्स अफ एडिनो हाइपोफाइसिसको बारेमा कुरा गरौँ। अब हर्मोन्स अफ एडिनो हाइपोसिस, अब यो एन्टेरियर यो पिट्युटरी छ नि यो चाहिँ सप्लाइड हुन्छ ब्लड क्यापिलरिज फ्रम हाइपोथ्यालामस र यसले अक्सिजन र न्युट्रिसन प्रोभाइड गर्छ र यसले सेक्रेट गर्ने क्यारेक्टरिस्टिक्स भनेको ट्रपिक हर्मोन्स हो जसले के गर्छ भन्दाखेरि स्टिमुलेट गर्छ इन्डोक्राइन ग्ल्यान्डलाई एज अ टार्गेट अर्गनको रूपमा र रेगुलेट गर्दै लान्छ यसको हर्मोन्सहरूको सेक्रेसन एक्सेप्ट ग्रोथ हर्मोन है। यो चाहिँ के हो भन्दाखेरि ट्रपिक हर्मोन्स होइन है त। र एन्टेरियर पिट्युटरीले तीनटा डिफ्रेन्ट टाइपको हर्मोन्सहरू सेक्रेट गरेको हुन्छ। यसलाई चाहिँ म डिस्क्राइब गर्दै जानेछु। फर्स्टमा रहेको छ थाइरोइड स्टिमुलेटिङ हर्मोन्स TSH पनि भनिन्छ, त्यसै गरी थाइरोट्रिप्सिन पनि भनिन्छ। यो हर्मोन्स चाहिँ स्टिमुलेट्स हुन्छ थाइरोइड ग्ल्यान्डबाट हुँदै सेक्रेट्स गर्छ हर्मोन्स टेट्राआइडोथाइरोनिन थाइरोक्सिनबाट र ट्राइआइडोथाइरोनाइन T4 र T3 भनिन्छ है। त्यसै गरी अर्को रहेको छ एड्रिनोक्रोपोट्रिन हर्मोन्स जसलाई हामी ACTS पनि भनेर भन्छौँ। यो हर्मोन चाहिँ स्टिमुलेट्स हुन्छ कहाँनिर भन्दाखेरि एड्रेनल कोर्टेक्स टु सेक्रेट एडेनोक्रोटिक स्टेरोइड्स हर्मोन्स। यो ACTSले चाहिँ टार्गेट गर्ने अर्गन भनेको चाहिँ एड्रेनल कोर्टेक्सलाई चाहिँ टार्गेट गरेको हुन्छ है। र ओके, अब हामी थर्डमा डिस्कस गरौँ गोनाडोट्रोपिक हर्मोन्सको बारेमा जसलाई GTS पनि भनिन्छ र यो चाहिँ दुईवटा टाइपको छ। एउटा भनेको चाहिँ फोलिक स्टिमुलेटिङ हर्मोन्स र अर्को भनेको चाहिँ ल्युटिनाइजिङ हर्मोन। फोलिक स्टिमुलेट्स हर्मोनले चाहिँ स्टिमुलेट्स गर्छ डेभलपमेन्ट र म्याचुरेसन अफ ओभरिन फोसियल्स है र यसले चाहिँ एगहरू प्रोड्युस गर्छ। फिमेलमा ओभुलेसन हुन्छ भनेको हो र मेलमा चाहिँ यो रेस्पोन्सिबल के को लागि हुन्छ ग्रोथ र डेभलपमेन्ट अफ सेमिन फेरियस ट्युबल्स र यो चाहिँ र अर्को के पनि हुन्छ भन्दाखेरि यसले मेन्टेनेन्स पनि गरिरहेको हुन्छ स्पेरोमेटोजेनेसिसलाई। र सेकेन्डमा यसको एमा फोलिक FSH को कुरा गरिहाल्यौँ, बीमा हामी कुरा गरौँ लेटेजेनिङ हर्मोन, यसलाई LH पनि भनिन्छ। फिमेलमा के हुन्छ भन्दाखेरि चाहिँ LH स्टिमुलेट्स गर्छ ओभुलेसनलाई र यसले फर्मेसन गरेको हुन्छ कर्पस लुटियमको लागि। के को लागि भन्दाखेरि चाहिँ सेक्रेसन अफ सेकेन्डरी हर्मोन्सको लागि जसलाई चाहिँ हामी प्रोजेस्टेरोन अथवा ओएस्ट्रोजेन पनि भनेर भन्दछौँ। र मेलमा चाहिँ यो लुटाइजिन हर्मोनलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि इन्टरस्टियल सेल स्टिमुलेटिङ हर्मोन ICSH पनि भनिन्छ। यसको एक्टिभिटी छ नि इन्टरस्टियल सेल अथवा सेल अफ लेडिक्स पनि भनिन्छ टेस्टिसको। यसले चाहिँ सेक्रेट गर्छ मेल हर्मोन्सहरू, त्यसलाई हामी टेस्टोस्टेरोन्स पनि भनिन्छ। र यसको टार्गेट अभियसली के हुने भयो ओभरी र टेस्टिसलाई टार्गेट गर्ने भयो है त। फोरमा हामी कुरा गरौँ, अब हामी PL को कुरा गरौँ ल्याक्टोजिन हर्मोन्स अथवा प्रोल्याक्टिन पनि भनिन्छ यसलाई। यो हर्मोनलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि म्यामोट्रोपिन अथवा ल्युटोट्रोपिक हर्मोन्स पनि भनिन्छ। र यो हर्मोन्स चाहिँ प्रमोट गर्छ ब्रेस्टको टिस्युहरूको ग्रोथलाई र यसले चाहिँ स्टिमुलेट चाहिँ ल्याकेसन हुन्छ, मिल्क प्रोडक्सन हुन्छ प्रेग्नेन्ट वुमनको केसमा है। र टार्गेट अर्गन कहाँ भयो मेमोरी ग्ल्यान्ड्समा भयो हैन त। र अब हामी कुरा गरौँ 5 अर्को लास्ट हर्मोनको बारेमा डिस्कस गरौँ। 5 मा रहेको छ ग्रोथ स्टिमुलेटिङ हर्मोन्स GSH अथवा यसलाई हामी सोमाटोट्रोपिन पनि भनिन्छ STH पनि भनिन्छ है। र यसले चाहिँ स्टिमुलेट गर्छ ग्रोथ र डिभिजन अफ बडी सेललाई र स्पेसल्ली चाहिँ बोन्सलाई र स्केलेटन मसल्सहरूलाई है। र यसको टार्गेट अर्गन भनेको भेरियस बडी सेल विच अन्डरगो ग्रोथ। र अब हामी कुरा गरौँ डिसअर्डर हुने ड्यु टु द
ग्रोथ स्टिमुलेटिङ हर्मोन यो स्टिमुलेटिङ हर्मोन्सको ग्रोथ हुँदाखेरि चाहिँ डिसअर्डरहरू चाहिँ कस्तो कस्तो आउँछ भन्ने कुराहरू हेरौँ डिसअर्डर ड्यू टु ग्रोथ स्टिमुलेटिङ हर्मोन अब यसमा फर्स्टमा के हुन्छ ड्वार्फिजम भन्ने कुरा छ ड्वार्फिजममा के हुन्छ भन्दाखेरि यो चाहिँ कसरी कज हुन्छ भन्दाखेरि ड्यू टु द हाइपोसेक्रेसन अफ ग्रोथ हर्मोन्स है चाइल्डहुडमा बच्चा बेला हुने हो र यो कन्डिसनमा के हुन्छ भन्दाखेरि स्मलर बडी साइज हुन्छ किन भन्दाखेरि लेस ग्रोथ अफ लङ बोन्सहरू चाहिँ लेस ग्रोथ हुन्छ त्यसै गरी सेक्सुअल इम्याच्युरिटी पनि आउँछ ड्वार्फिजममा है र सेकेन्डमा हामी कुरा गरौँ जिग्यानिस्टिमको कुरा गरौँ एसटी हो है जिग्यानिस्टिम यो चाहिँ कसरी कज हुन्छ भन्दाखेरि सेक्रेसन हुनाले है ग्रोथ हर्मोन चाहिँ धेरै बढ्नाले अर्ली एजमा चाँडै आउनाले र यो चाहिँ क्यारेक्टराइज गर्दाखेरि यो चाहिँ एक्स्ट्रा अर्डिनरी ग्रोथ हुन आउँछ जस्तै कि हाइटमा होइन जस्तै कि हेल्दी जाइन्ट साइज पर्सन हुन्छ नि है ठुल्ठुला मान्छेहरू त्यसै गरी लिम्स बोनहरू पनि एक्स्ट्रा अर्डिनरी लामो हुने त्यसै गरी हाइट चाहिँ लगभग यसको चाहिँ 7.5 फिटभन्दा एबभका मान्छेहरूलाई चाहिँ यो क्याटेगोरीमा राखिन्छ है 7.5 भन्दा ओके र अब अर्को रहेको छ एक्रोमोजोनी भन्ने कुराहरू है एक्रोमेजेली भनेको चाहिँ जब ड्यू टु द जस्तै कि हाइपर सेक्रेसन हुन्छ नि ग्रोथ अफ हर्मोन्समा यो चाहिँ कसरी क्यारेक्टराइज हुन्छ भन्दाखेरि एबनर्मल ग्रोथ हुने होइन औँलाहरूको खुट्टाहरूको र स्पेसल्ली चाहिँ लोवर जहरूको है त्यसै गरी फेस चाहिँ अलिकति अग्ली जस्तो हुने जस्तै गोरिलाको जस्तो हुने किन भन्दाखेरि ओभर ग्रोथ हुन्छ जस्तै कि ओभर ग्रोथ र थिकनेस हुन्छ फेसियल बोन्समा है यो चाहिँ एक्रोमोजेनीको कारणले भएको हो त्यसै गरी फोर्थमा रहेको छ साइमन्स डिजिज भनिन्छ यो चाहिँ अकर कतिखेर हुन्छ भन्दाखेरि जब यो हाइपोसेक्रेसन हुन्छ नि जिएचको एडल्ट स्टेजमा यसमा चाहिँ बडी चाहिँ के हुन थाल्छ भन्दाखेरि डिजेनेरेट हुन स्टार्ट हुन्छ र यसको जेनाइटल्सहरू चाहिँ एकदमै विक हुन्छ र मान्छे चाहिँ चाँडै बुढो हुन आउँछ क्या अर्ली एजमै यो चाहिँ चाँडै बुढो हुन आउने त्यसलाई चाहिँ हामी साइमन्टेन्स डिजिज भनेर नि भन्दछौँ है त र ओके अब 6 टाइपमा 5 चाहिँ हामीले डिस्कस गऱ्यौँ 5 चाहिँ हामीले के को बारेमा कुरा गरिरहेको थियौँ भन्दाखेरि ग्रोथ स्टिमुलेटिङ हर्मोन्सको बारेमा ग्रोथ स्टिमुलेटिङ हर्मोनको बारेमा पढिरहेका थियौँ अब चाहिँ हामी पढ्नेछौँ मेलानोसाइट स्टिमुलेटिङ हर्मोन्सको बारेमा जसलाई चाहिँ हामी एमएसएच पनि भनेर भन्दछौँ है र यो हर्मोन चाहिँ सेक्रेट कहाँबाट हुन्छ भन्दाखेरि यो चाहिँ लोबको इन्टरमिडिएट्सबाट सेक्रेट हुन्छ र यो चाहिँ ग्रोथ र डेभलपमेन्टको लागि रेस्पोन्सिबल छ के को भन्दाखेरि अफ मेलानोसाइटिसको है र यसले चाहिँ स्टिमुलेट्स गर्छ है स्किनको पिगमेन्टेसनमा यसको टार्गेट के भयो मेलोसाइट्स अफ स्किन भयो ओके अब हामी कुरा गरौँ हर्मोन्स अफ न्युरोनोफाइसिसको बारेमा कुरा गरौँ हर्मोन्स अफ हाइपोफिज है यो चाहिँ पोस्टेरियर पार्ट हो पिट्युटरी ग्ल्यान्डको है र यसमा चाहिँ यो चाहिँ केले बनेको हुन्छ भन्दाखेरि नर्भस टिस्यु र यसमा चाहिँ कम्पोज भएको हुन्छ न्युरोलोजिकल ब्रान्च सेलहरू है जसलाई चाहिँ हामी पिक्टियु साइट्स भनेर भन्दछौँ र यसमा चाहिँ धेरैवटा टर्मिनल नर्भ फाइबरहरू रहेको हुन्छ त्यसै गरी नेभर एन्डिङ र हेरिङ बडिजहरू पनि हुन्छ जस चाहिँ ओरिजिनेट भएको हुन्छ
हाइपोथ्यालामसबाट। र यसले चाहिँ प्रोड्युस गर्छ दुईटा खालको हर्मोन्सहरू। एउटा भनेको चाहिँ अक्सिटोसिन र त्यसलाई हामी पिटोसिन पनि भन्दछौँ। र अर्को भनेको चाहिँ भ्यासोस्प्रिन, जसलाई चाहिँ पेप्ट्रिसिन भनेर पनि चिनिन्छ। अब यो अक्सिटोनिक भनेको चाहिँ के हो अथवा पिटोकिन भनेको के हो भन्दाखेरि चाहिँ यसले चाहिँ प्रमोट गर्छ युट्रेन मसल्सहरूलाई है। जस्तै कि यसमा के हुन्छ भन्दाखेरि कन्ट्र्याक्सन हुन्छ ड्युरिङ नै चाइल्ड बर्थमै क्या, इन प्रेग्नेन्ट वुमनमै त्यस्तो हुन्छ। र यसले चाहिँ इनिसिएट गर्छ, जस्तै कि लेबर पेनहरू होइन, लेबर पेन हुने होइन, त्यसले लिड गर्छ पार्टिसनमा है, जसले चाहिँ के गर्छ बर्थ, यो चाहिँ बर्थ हर्मोन क्या, जन्मजातै आएको हर्मोनहरू। र यो चाहिँ यसलाई चाहिँ टर्म दिएको छ मिल्क इन्जेक्सन हर्मोन भनेर, किन भन्दाखेरि यो चाहिँ स्टिमुलेट्स इन्जेक्सन हो मिल्क सेक्रेसनबाट है। अब मिल्क सेक्रेसन कहाँबाट हुन्छ, म्यामलेरी ग्ल्यान्डबाट, जस्ट बिफोर द चाइल्ड बर्थ होइन। र यो मेलमा चाहिँ यसले के गर्छ भन्दाखेरि इन मेलमा चाहिँ स्पर्म ट्रान्सपोर्ट र इन्जेक्सन हुन चाहिँ मद्दत पुऱ्याएको हुन्छ। अब टार्गेट अर्गन भनेको अभियसली युटेरस र म्यामलेरी ग्ल्यान्ड हुने भयो होइन र। ओके, सेकेन्डमा हामी डिस्कस गरौँ भ्यासोप्रेसिन, अथवा त्यसलाई हामी पेप्ट्रिसिन अथवा एन्टिड्युरेनल हर्मोन पनि भन्दछौँ, एडिएच पनि भन्दछौँ है। र यो हर्मोनहरू चाहिँ कन्ट्रोल हुन्छ प्रिमिटिभल अफ डिस्टल कन्भोलेसन ट्युबल्स डिसिटी र कन्डक्टिङ डक्टबाट अफ न्युरोफोन टु एब्जर्ब वाटर। र यो एडिएसले चाहिँ डिक्रिज गर्छ वाटर लस हुनबाट है किडनीलाई, र इन्क्रिज गर्छ यसले वाटर एब्जर्प्सन कहाँबाट, डिसिटी र सिडीबाट नेफ्रोनको। र यो चाहिँ यसले के कज गराउने भयो, युरिन हाइपोटोनिक कज गराउने भयो होइन। वाटर लस हुनु, बडीबाट वाटर लस हुँदाखेरि यसले घटाउने भयो। त्यसै गरी एस्पिरिनले के पनि एफेक्ट गर्छ भन्दाखेरि इन्क्रिज गरिरहेको हुन्छ यसले कन्ट्र्याक्सन वाल ब्लड भेसलको, र यसले चाहिँ ब्लड प्रेसर बढाइरहेको हुन्छ। अब यसको टार्गेटेड अर्गन के हो, नेफ्रोन अफ किडनी चाहिँ यसको टार्गेटेड अर्गन हो। र यसको पनि डिसअर्डर रहेको छ है। यसको डिसअर्डरको बारेमा हेरौँ, डिसअर्डर अफ एडिएचको डिसअर्डर। अब एन्टिड्युरेटिन हर्मोन्स अथवा भ्यासोप्रेसिनको डिसअर्डर के रहेछ भन्दाखेरि चाहिँ जस्तै कि डायबिटिक इन्सिपिड्स छ नि, यो चाहिँ कसरी हुन्छ भन्दाखेरि हाइपोसेक्रेसन हुँदाखेरि एडिएचको है। र यसले कज गराउने भनेको एक्सक्रिसन चाहिँ एबनर्मली लार्ज एमाउन्टमा हुने होइन। त्यसै गरी वाटर जाने युरिनबाट है, यसलाई चाहिँ हामी डायरेसिस पनि भन्दछौँ। त्यसै गरी एन्टिडायरेसिस पनि यसले गर्छ। जब हाइपरसेक्सन हुन्छ नि, अघि नै चाहिँ हाइपोसेक्रेसन हुन्थ्यो, अहिले चाहिँ हाइपरसेक्रेसन हुँदैछ है, हाइपो एन्ड हाइपर। एडिएसमा जब हाइपरसेक्रेसन हुन्छ यसले चाहिँ एक्सक्रिसन चाहिँ एकदमै थोरै भोल्युममा गर्ने र वाटरकोबाट जाने हो थ्रु युरिन है हुन चाहिँ यस्तो कुराहरू चाहिँ एकदमै थोरै भोल्युममा हुन्छ एक्सक्रिसन प्रोसेस भने, त्यस्तोलाई हामी एन्टिड्युरेसिस भनेर भन्दछौँ है त। र अब गाइज आजलाई चाहिँ यति नै पढौँ। हामी चाहिँ थाइरोइड ग्ल्यान्ड्सको बारेमा नेक्स्ट भिडियोबाट डिस्कस गर्नेछौँ। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। बाइ गाइज, सी यु इन नेक्स्ट भिडियो।